हेलो फ्रेंड्स, वेलकम बैक टू नेक्स्ट भिडियो। स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आज हामी कुरा गर्छौँ केही 5 त्यो कोडिङ ल्याङ्ग्वेजहरू या प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जुन चाहिँ एउटा सफ्टवेयर इन्जिनियरले पढ्नुपर्छ र त्यो चाहिँ अहिलेको इन्टरनेसनल मार्केट होस् या नेसनल मार्केट, कुनै पनि ब्याङ्क सिस्टम होस् या पेरोल सिस्टम होस् या कुनै पनि हाम्रो यो सुपर मार्केटतिरको होस्, त्यहाँ सबै ठाउँमा यो सफ्टवेयरहरू युज हुन्छ या यो कोडिङ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू यो युज हुन्छ। अनि आजकल यो एप्स, गेम्स अनि त्यसै गरी हाम्रो यो मोबाइलको यो अपरेटिङ सिस्टमहरू, यी सबै कुरा बनाउनलाई पनि यी सबै कोडिङहरूको आवश्यकता हुन्छ। सो अब ढिलो नगरी भिडियो स्टार्ट गरौँ। सो लेट्स स्टार्ट द भिडियो। सो नम्बर 5 मा रहेको छ C++। भने एकदमै चलेको, मोस्टली वाइडली पपुलर पनि हो यो। अनि C++ को बारेमा कुरा गर्ने हो भने चाहिँ यो चाहिँ जेनरल पर्पस प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यसै गरी इट इज हाइली पोर्टेबल एन्ड मोस्ट वाइडली युज्ड कोडिङ ल्याङ्ग्वेज फर स्क्रिप्टिङ सिस्टम एप्लिकेसन। कुनै पनि सिस्टम एप्लिकेसनलाई स्क्रिप्ट गर्नको लागि या स्क्रिप्टिङको लागि चाहिँ यो एकदमै वाइडली युज हुन्छ। अनि त्यति मात्र नभएर इट इज वान अफ दि मेजर फर्म पार्ट अफ हाम्रो विन्डोज, युनिक्स एन्ड लिनक्स अपरेटिङ सिस्टम। यसको चाहिँ युजेसको बारेमा कहाँ युज हुने, यसको फिल्डको बारेमा कुरा गर्ने भने चाहिँ इट इज बेसिकली युज फर क्रिएटिङ दि सिम्पल एप्लिकेसन्स फर नर्मल क्यालकुलेसन्स लाइक पेरोल और बिलिङ सिस्टम। जुन हाम्रो भारतीय र अरू सुपर मार्केटमा जुन बिलिङ सिस्टम हुन्छ नि, त्यो चाहिँ यही सफ्टवेयरबाट बनाइने गरिन्छ या यही कोडिङ या प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर बनाइने गरिन्छ। सो .NET इज अ फ्री ओपन सोर्स डेभलपर्स प्लेटफर्म फर क्रिएटिङ और बिल्डिङ डिफ्रेन्ट टाइप्स अफ एप्लिकेसन्स। विथ .NET you can use different types of multiple language editors and libraries for building the different types of webs, apps, गेम्स एक्सेट्रा। .NET चाहिँ आफैमा एउटा ल्याङ्ग्वेज होइन। .NET भित्र चाहिँ अरू ल्याङ्ग्वेजहरू, अरू कोडिङ, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू त्यसभित्र हुन्छ। जस्तै C#, F# र भिजुअल बेसिक भन्छ र C# लाई हामीले C# भनेर प्रोनाउन्स गर्छौँ अनि F# लाई चाहिँ हामीले F# भनेर प्रोनाउन्स गर्छौँ। र यी तीनटा ल्याङ्ग्वेज चाहिँ .NET भित्र आउँछ र .NET पढेपछि अहिले नेपालको कन्टेन्टमा पनि .NET एकदमै पपुलर भइसकेको छ। किनभने आजकल धेरै जसो ब्याङ्किङ सेक्टरहरूमा चाहिँ .NET पढेको कुनै पनि सफ्टवेयर इन्जिनियरलाई एकदमै राम्रो स्यालेरी, एकदमै राम्रो स्कोप छ अहिलेको कन्टेक्स्टमा। सो नम्बर 3 मा रहेको छ जावा स्क्रिप्ट। यो त अब जुन मैले भन्छु त्यो त लगभग हामी सबैले सुनेकै आउनेछ। किनभने पहिला हामीले जावा स्क्रिप्टकै बारेमा कुरा गरिहालौँ। जावा स्क्रिप्ट इज अ टेक्स्ट बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज द्याट सपोर्ट्स बोथ क्लाइन्ट साइड एन्ड सर्भर साइड है। हजुरको क्लाइन्ट साइडले पनि र सर्भर साइडलाई पनि यसले दुइटाले सपोर्ट गर्छ। अनि त्यति मात्र नभएर इट एलोज युज टु क्रिएट और मेक योर वेब पेजेस मोर डिजाइनिङ एन्ड मोर इन्टरेक्टिभ फर युजर। अनि त्यसले एकदम हाम्रो वेब पेजहरूलाई एकदमै इन्टरेक्टिभ गराउँछ, एकदमै इन्ट्रेस्टिङ त्यहाँ डिजाइनहरू दिएर। HTML र CSS ले पनि त्यही वेब पेज डिजाइनिङको लागि नै काम गर्छ। तर पनि यो जुन जावा स्क्रिप्ट छ यसले चाहिँ हाम्रो वेब पेजहरू अलि बढी इन्टरेक्टिभ बनाउनलाई हेल्प गर्छ, जसले चाहिँ युजर त्यहीँ इङ्गेज भइरहेको छ र त्यहाँको भ्याल्यु पनि एकदमै बढ्छ। अनि यसको युजर्सको बारेमा तपाईँहरूले थाहा पाइसक्नु भयो। इट इज मोस्टली युज्ड फर डिजाइनिङ दि वेब पेज एन्ड मेकिङ इट मोर इन्टरेक्टिभ। अनि त्यसपछि चाहिँ यसको अनि अर्को पनि छ। अनि इट इज मोस्टली अल्सो युज्ड फर मेकिङ मोर इन्टरेक्टिभ गेम्स एन्ड एप्स। अलि बढी इन्टरेक्टिभ एप्स एन्ड गेम्समा पनि यसले काम गर्छ, त्यहाँ पनि हजुरले यसलाई युज गर्न सक्नुहुन्छ। र नम्बर 2 मा रहेको छ जावा। अघि हामीले जावा स्क्रिप्टको बारेमा कुरा गरेको थियौँ, तर अहिले हामी कुरा गर्दैछौँ जावाको बारेमा। र जावा र जावा स्क्रिप्ट दुइटै एकदमै भिन्न छ एकअर्कादेखि, मतलब दुइटै नै एकदमै फरक छ एकअर्कादेखि। म यसको यी दुइटाको बारेमा डिफ्रेन्स पनि म अहिले एकछिनमा भन्छु। जावाको बारेमा त हजुरहरूलाई पनि थाहै होला। यदि हजुर कम्प्युटर स्टुडेन्ट हुन्छ भने हजुरलाई अवश्य पनि थाहा होला। जावा इज वान अफ दि मोस्ट पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज विच इज वाइडली युज्ड ओभर दि वर्ल्ड। अनि जावाको बारेमा अलि डिपली जाने हो भने चाहिँ इट इज युज टु क्रिएट दि कम्प्लिट एप्लिकेसन्स that may used on a single computer or distributed to other clients and server computers. And it is most commonly used for desktop computing, games and numerical computing. अनि मैले हजुरहरूलाई चाहिँ मैले जावा र जावा स्क्रिप्टको डिफरेन्सको बारेमा भन्छु भनेको थिएँ। अब कुरा गर्ने भन्दा बोथ ह्याभ देयर प्रोज एन्ड कन्स होइन। दुइटैको अब एडभान्टेज र डिसएडभान्टेज अभियसली हुन्छ जो त्यो त। While Java is faster, extensive and supports more app developing process, अनि JavaScript भन्छ त्यस्तो छैन। Where JavaScript is lighter and more suitable for creating the stunning web pages. अनि नम्बर 1 मा रहेको छ Python. Python is most widely and popularly used programming language.
यो चाहिँ अहिलेको यदि 2021 सम्मको जुन यो मे सम्मको डाटा हेर्नुहुन्छ भने अहिलेसम्म एकदम मोस्टली वाइडली युज्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। एकदम कोडिङमा एकदम यो अहिले नम्बर 1 मा छ। यसको यदि मार्केट सेयर हेर्नुहुन्छ भने पनि यो सायद 33.something% छ यसको। अनि इट इज अफन युज टु मेक वेबसाइट्स, सफ्टवेयर्स, अटोमेट टास्क। अनि हाम्रो जुन एआई भन्छौँ नि हामीले आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक्सहरू, बायोचिप्सहरू युज गरेर बनाउने हो, यी सबै कुरा यसमा हुन्छ एन्ड सो अन। अनि इट इज अल्सो युज फर क्रिएटिङ भिडियो गेम्स एन्ड कन्डक्टिङ डाटा एनालाइसिस। सो दिस वाज फर टुडे। आजको भिडियो यति नै थियो। यदि हजुरलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आई प्रमिस यु द्याट अब आउने भिडियोहरूमा पनि म यस्तै एकदम प्रोडक्टिभ चिजहरूको बारेमा, एकदम प्रोडक्टिभ कुराहरूको बारेमा म हजुरहरूको लागि भिडियो लिएर आउनेछु। सो दिस वाज फर टुडे। माई नेम इज विप्लव, यु आर वाचिङ गेट टु टेक। सी यु इन द नेक्स्ट भिडियो।